नमस्ते अनेगासियो, कोरियन भाषा आज हामी युबिटी टेस्टको सेट 13 को इल्कीको अध्ययन गर्नेछौँ र खास गरी यो क्लासको प्रतीक्षा गरेर बस्नुभएका सम्पूर्ण कोरियन भाषा पारखी विद्यार्थी मित्रहरूमा म सालिक अधिकारी कोरियन भाषा प्रशिक्षक बुटोलदेखि तपाईँहरूमा चाहिँ उपस्थित भइसकेको छु। आजको क्लासमा हामी गएको शनिबार हामीले जुन गऱ्यौँ 13 सेटलाई गऱ्यौँ युट्युबमा, हामी त्यसको आज 20 प्रश्नहरू हल गर्नेछौँ है। ती 20 प्रश्नहरू तपाईँहरूलाई चाहिँ गाह्रो लागेको थियो, कन्फ्युज हुनुहुन्थ्यो भने क्लास अन्तिमसम्म स्किप नगरी हेर्नुहोला, र साथीहरू हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई अन गरिदिनु होला है। अल नोटिफिकेसनलाई अन गरिदिनु भयो भने आगामी दिनहरूमा आउने लाइभ क्लासहरू र पढाइहरू अथवा जुनसुकै भिडियोहरू तपाईँ सबैभन्दा पहिला हेर्न पाउनुहुनेछ। लागौँ प्रश्न नम्बर 1 है त। अर्को चित्रमा यहाँनिर चित्र छ है, देख्न सक्नुहुन्छ यो चित्र। अप्सन रहेको छ खोङ्गु हाम भनेको छ, यो भनेको टुल बक्स अथवा औजार बक्स होइन, औजारहरू राख्ने टुल बक्स, यसलाई हामीले औजार बक्स पनि भन्न सक्छौँ। औजारहरू राख्ने बक्स। र त्यस्तै खुगुप्छा भनेको छ, यो चाहिँ एम्बुलेन्स भनेको है साथीहरू, एम्बुलेन्स भनेको हो। र सुगाम भनेको सङ्कलन गरेर राखिने केही, सङ्कलन गरेर राखिने बक्स, सङ्कलन बक्स भनेको जस्तै हामीले पुराना कपडाहरू होइन अथवा विभिन्न चिजहरूलाई सङ्कलन गरेर राख्ने बक्स, सङ्कलन बक्स भनेर पढ्यौँ। र खुगुप हाम भनेको छ, प्राथमिक उपचारको औषधिवाला बक्स, फर्स्ट एड किट भन्छ नि होइन, औषधि बक्स, घर आएपछि औषधिहरू राखिने प्राथमिक उपचार बक्स भनौँ न यसलाई होइन। याद गर्नुहोला, मिनिङ आएर राख्नु होला। हामी त्यस्तै अर्को 2 नम्बरको प्रश्नमा जाउँ है त। अब यहाँनिर चित्र चाहिँ रहेको छ, कतिपय साथीहरूले यो सर यो बुकभन्दा बाहिरको खालको चित्रहरू चाहिँ इक्जाममा आउँछ कि नै भन्नुभएको छ होइन। गएको पटकको अथवा अहिलेसम्मको तथ्याङ्कलाई हेर्ने हो भने ठ्याक्क बुकलाई आधार मानेर नै आउने हो, तर ठ्याक्कै बुकमा हाम्रो अवयमा चाहिँ जे छ त्योभन्दा अलिकति बाहिरको नै चित्रहरू आउँछ, त्यो भएर चाहिँ अलिकति याद गर्नुभयो भने राम्रो हुन्छ है। यो चित्रमा अलिकति साथीहरू झुक्किनु भएको छ है। यहाँनिर भन्छ 1 नम्बरले सेकी सोनगारा कुरो याक्सोगु लागु संहिता, यो एउटा बाचा गरिरहेका छन् कि यिनीहरूले है, यसलाई पनि बाचा भन्छ नि त। तर यो सेकी सोनगारा भनेको चाहिँ हामी कान्छे औँला भन्छौँ नि होइन, कान्छे औँला भन्छौँ नि, कुनै पनि कुरा डन गर्दैछ, यो बाचा गर्दैछ औँलाले यसरी ल ओके भयो भन्छ नि होइन। अनि सोनुर हुन्दुलको हात हल्लाएर भनेको है, माथि हात हल्लाएर हेरो भन्छ नि, हात हल्लाएर इन्सा आगो स्मृति अभिवादन गर्दैछ भन्छ, यो चाहिँ होइन। थोङ्ने भन्थे सहकर्मीसँग आक्सुरु लागो स्मृति, यो आक्सुरु लाँदा भनेको हात मिलाउनु भनेको है, ह्यान्डसेक गर्नु, हात मिलाउनु, सहकर्मीसँग हात मिलाउँदैछ भन्छ, यो हात मिलाएको चित्र चाहिँ होइन, याद गर्नुहोला है। सेकी सोनगारा गुरु याक्सुगु लागो स्मृति भन्ने हो यो चाहिँ। र अर्को छिङ्गु आन्थे फोङ्गु लागु स्मृति, फोङ्गु लाँदा भनेको अङ्कमाल गर्नु भनेको है, हक गर्नु, यो पनि होइन। त्यो भएर यसको एन्सर चाहिँ सेकी सोनगारा गुरु याक्सुगु लागु स्मृति भन्ने नम्बर 1 रहेको एन्सर। त्यस्तै हामी अर्को नम्बर 2 पछि 3 जाउँ है। प्रश्न नम्बर 3 के भनेको छ, थाम थानवा ख्वाङ्गे इन्नन भनेको छ सम्बन्धित भएको कुरा। यहाँनिर मेन दोगी भनेको छ रेजर, यो दारी फाल्ने रेजर भनेको मेन दोगी। अनि याग भनेको छ औषधि, र थोन पैसा भइहाल्यो, र खुल भनेको प्यासेज, हरफ है, हरफ,
तिनीहरूलाई फोदा हेर्नु सुदा भनेको यसले धेरै अर्थ दिने भयो एउटा लेख्नु पनि हुने भयो होइन अनि प्रयोग गर्नु र तितो हुनु हाम्रोमा चाहिँ जस्तै कि म्यान्दोगीलाई सुदा भन्न सकिन्छ प्रयोग गर्नु याग भनेको औषधि यागी सुदा भनियो भने औषधि तितो हुनु यागुल सुदा भनेको औषधि प्रयोग गर्नु पनि हुने भयो यागुल र यागीमा फरक हुने भयो जस्तै कि यागी सुदा भन्यो भने औषधि तितो हुनु भन्ने हुन्छ र यागुल सुदा भन्यो भने औषधि प्रयोग गर्नु भन्ने हुन्छ फेरि यागुल सुदा है यो पार्टिकलले पनि फरक पार्छ यानि कि दुइटै हामीले भन्न सक्छौँ औषधि प्रयोग गर्ने पनि तितो छ पनि भन्न सकिने भयो त्यस्तै गरी थोनुल सुदा भनेको छ पैसा प्रयोग गर्नु भनेको पैसा खर्च गर्नु भन्ने अर्थ लाग्यो अब पैसा प्रयोग गर्नु भनेको के त पैसा खर्च गर्नु पैसालाई खर्च गर्नु अर्थ लाग्ने भयो र खुरुल सुदा भनेको चाहिँ हरफ लेख्नु भन्ने अर्थ लाग्यो यो चाहिँ फल्दा कमाउनुसँग पनि लाग्दैन जस्तै कि यिनी यो म्यान्दोगी मिलेन होइन याक मिलेन खुल मिलेन थोनुल फल्दा मात्रै मिल्छ एकता पढ्नु भनेको प्यासेज पढ्नु मिल्यो अरू चाहिँ मिल्ने भएन होइन त्यो भएर सबैसँग मिल्ने भनेको हाम्रो यो नम्बर दुईमा रहेको सुदा यो किनभने यो चारवटैसँग मिल्छ त्यो भएर चाहिँ यसको एन्सर नम्बर चारमा रहेको है हामी चार नम्बरमा जाउँ अब प्रश्न नम्बर चारले के भन्छ त फिसु तानमाल भनेको छ उस्तै अर्थ दिने चाहियो हामीलाई है उस्तै अर्थ फोगो आधा भन्ने छ यहाँनिर हेर्नुहोस् त फोगो आधा भनेको के त फोगो आधा भनेको जानकारी गराउनु एक नम्बरले भन्छ छजाङ आधा भनेको छ है यसले यसको अर्थ हुन्छ भण्डारण गर्नु भनेको है भण्डारण गरेर राख्नु कुनै पनि चिजलाई भण्डारण गर्नु आल्य जुदा भनेको जानकारी गर्नु भनेको जानकारी दिनु छेहम आधा भनेको अनुभव गर्नु अनुभव गर्नु र फोग्योङ आधा भनेको चाहिँ सेवन गर्नु है फोगो आधा जानकारी गराउनु र जानकारी दिनु नम्बर दुईकोसँग चाहिँ फिसुत किनभने यसको उस्तै अर्थ चाहियो हामीलाई है नझुक्किनु होला मिनिङ चाहिँ राम्रोसँग पढ्नु होला साथीहरू है मिनिङ राम्रोसँग अलिकति पनि सानो कुरालाई हामीले हेलचेक्राइ गरियो भने के हुन्छ त भन्दा नम्बर काटिन्छ कतिपय साथीहरूले चाहिँ र यो त एकको हुनुपर्ने भन्नुभयो त्यसो यो कसरी झोक्किनु भयो त जान्न चाहिँ सबै जान्नु भएको छ तर फोगवान आधा भनेको पनि भण्डारण गर्नुहुन्छ है फोगवान आधा भनेको के भण्डारण गर्नु उहाँहरूलाई लाग्यो कि सिरियल चाहिँ देख्दा बित्तिकै फोगवान आधा भण्डारण गर्नु छजाङ आधा पनि भण्डारण गर्नु है त्यो भएर चाहिँ कतिपय साथीहरूले एक लगाउनु भयो है फोगो आधा र फोगवान आधा भनेको फरक छ ध्यान दिनुहोला सानो सानो कुराले पनि कहिलेकाहीँ के हुन्छ मिस्टेक हुन्छ अब तपाईँ जान्नुभएको थियो तर मिस्टेक भयो थोरै मेरो मिस्टेक भयो मैले जानेको थिएँ भनेर फाइनलमा हुँदैन त्यो भएर सानो सानो कुरामा एकदमै ध्यान दिनुहोला है त किनभने हामीले एउटा सामान्य खालको चित्रले पनि हामीलाई एक स्कोर नै आउने हो पुरै प्यासेज पढेर पनि हामीलाई एक नम्बर नै आउने हो त्यो भएर हाम्रो सबै प्रश्नको चाहिँ महत्त्व एउटै नै हुन्छ है त्यो कुरा चाहिँ तपाईँहरूले अहिलेदेखि नै चिन्तन मनन गर्नुभयो भने फाइनलको लागि एकदमै राम्रो हुन्छ जस्तै इक्जाम तपाईँ गर्दा पनि शनिबार होइन एउटा फाइनलको जस्तै गरेर तपाईँहरूले चाहिँ एन्सर एउटा चाहिँ कपीमा एकदेखि चालिससम्म नम्बर टिपेर होइन त्यो कमेन्टलाई हाइड गर्न पनि सकिन्छ त जस्तो माथि कमेन्टको लागि माथि इन्टु लेखेको हुन्छ त्यहाँनिर दबाइदिनु भयो भने हाइड हुन्छ है कमेन्ट नहेरिकन पनि एउटा इक्जाम जस्तो गरेर पनि हजुरहरूले गर्न सक्नुहुने भयो है ठिक छ हामी अर्को नेक्स्ट प्रश्नमा लागौँ प्रश्न नम्बर पाँचदेखि चाहिँ हाम्रो फिन खाने छ यहाँनिर चाहिँ हाम्रो पाँच छ सात आठ चारवटा फिन खाने अब हामी सरस्वती हेर्छौँ खिरेसा उयमानिका बाटोमा चाहिँ उयमानिका खतरा भएकोले मुदा नोइङदानु लामेन आन्दोम निदा भनेको छ है जथाभावी बाटो क्रस गऱ्यो भने हुँदैन अथवा बाटो क्रस गर्नु हुँदैन कि बाटोमा खतरा भएकोले जथाभावी बाटो क्रस गर्न हुँदैन खिरुल खन्नल्ते बाटो क्रस गर्ने बेलामा हेर्नुहोस् है खिरुल खन्नल्ते बाटो क्रस गर्ने बेलामा छागा वास गाडी आएर सागोगा नालसिसमिदा दुर्घटना हुन सक्छ अब यसलाई नेपालीमा फेरि सुरुदेखि पढ्नु होला बाटोमा चाहिँ खतरा भएको हुनाले के बाटोमा खतरा भएको हुनाले जथाभावी बाटो क्रस गर्नु हुँदैन मुदान होइङदान भनेको जथाभावी बाटो क्रस गर्नु हुँदैन
खिरुल खन्नल त्यही बाटो क्रस गर्ने बेलामा, अब यहाँबाट हामीले याद गरौँ है, बाटो क्रस गर्ने बेलामा छिक्छिन भनेको छ एक नम्बरले सिधा भनेको है यो चाहिँ, र फारो भनेको तुरुन्तै, र छिक्छिन को सेम पनि अर्थ लाग्ने हो, फारो भनेको तुरुन्तै र सिधै दुईवटा अर्थ लाग्छ, याद गर्नु होला है। अनि खाप्चाकी भनेको छ एक्कासी, एक्कासी। अनि छुलगोद भनेको चाहिँ सबै प्रकार भनेको है, सबै खाले अथवा सबै प्रकार। बाटोमा बाटोमा चाहिँ खतरा हुने भएकोले जथाभावी बाटो क्रस गर्न हुँदैन। खिरुल खन्नल्ते बाटो क्रस गर्ने बेलामा खाप्चागी एक्कासी छागावास गाडी आएर सागोको नाल सुन्दा दुर्घटना हुनसक्छ। तुरुन्तै गाडी आएर हुँदैन, सिधा गाडी आएर हुँदैन, सबै खाले गाडी आएर पनि हुँदैन है, तुरुन्तै पनि लाग्दैन। तुरुन्तै भनेको यस्तोमा लाग्दैन कि एक्कासी गाडी भनेको त एक्कासी आयो भने दुर्घटना हुने हो नि त, तुरुन्तै गाडी आयो भने दुर्घटना नभएर एक्कासी गाडी आयो भने दुर्घटना हुनसक्छ। हामी त्यस्तै अर्को छ नम्बरमा छला हेर्नु होला, से छाग बगुल इव फासुमिदा, हेर्नुहोस् है नयाँ कार्य पोसाक चाहिँ मैले लगाएर हेरेँ। से छाग बगुल इव फासुमिदा, नयाँ पोसाक लगाएर हेरेँ। छिफ चेन है, यो चाहिँ चेन, छिफ चेनलाई मोक्काजी घाँटीसम्म, चेनलाई घाँटीसम्म, जस्तो हामीले चेन लगाउनु भन्छौँ नि, छिफरुल ओल्लिदा र नेरिदा भन्छौँ। चेनलाई जहिले पनि के भन्छ, ओल्लिदा र नेरिदा, घाँटीसम्म माथि भनेपछि जहिले पनि ओल्लिदा हुन्छ, यदि चेन खोल्ने भनियो भने नेरिदा हुन्छ, यो दुईवटा भन्दा अरू कुरा हुँदैन। यानि कि यो मुक्ता भन्ने चेनसँग चाहिँ हामी युज गर्दैनौँ हो, यो मुक्ता, यो हामी दुईवटै अप्सन हेर्नु परेन। अब ओल्ल्याया भनेको छ एउटामा, एउटामा ओल्लिगो भनेको छ, यसपछि के छ त यहाँनिर, हेस भनेको छ, याद गर्नु होला साथीहरू। अया आया यो भनेको के हो, या भनेपछि जहिले पनि अया आया यया हेया वया, अया आया यया हेया वया हादा, र एउटा चाहिँ भिएसटी प्लस गो हादा, गो हादा भन्ने केही ग्रामर हुन्छ त, अब जोडेर हेर्नु न यहाँबाट, गो हादा, यहाँनिर भिएसटी प्लस गो हादा भनेर अहिलेसम्म हामी एउटा पनि ग्रामर पढ्यौँ त, केही पनि पढेका छैनौँ, त्यो भएर यसको चाहिँ गो हादा भन्ने ग्रामर नै मिल्ने भएन। अया आया यया हेया वया हादा भनेको चाहिँ नु पर्ने भन्ने ग्रामर पढ्यो हामीले, नु पर्दछ भनेको है। ओल्लिगो, अब यो ओल्लिदामा ओल्लिगो हेस भन्ने पनि ग्रामर मिलेन, ओल्लिगो माथि सारेर, चेनलाई माथि सारेर अनि फेरि यो हेस गरेर केही सेन्स आएन नि त होइन। ओल्ल्याया हेस, ओल्ल्याया हेस, माथि सार्नु परेर है, ओल्ल्याया हेस चोम फुलफेन हाजिमान, अलिकति असहज भएको भए तापनि, फुलफेन हाजिमान असहज हुने भए तापनि अथवा असहज हुने भए तापनि, आन्जनोल उही हेस सुरक्षाको लागि छामाया आगेस सुम्निदा भने, त्यो गाह्रो भएको कुरालाई चाहिँ सहनुपर्छ, छाम्दा भनेको सहनु, छाम्दा भनेको सहनु, गाह्रो चाहिँ हुन्छ तर गाह्रो भए तापनि के गर्नुपर्छ, सहनु पर्छ। अब हाम्रो एन्सर पनि के हो नि, म ओल्ल्याया हेस, अब सुरुदेखि एकपटक हेर्नुहोस् र अर्कोमा जाउँला। नयाँ कार्य पोसाक किनेर लगाएँ है, नयाँ कार्य पोसाक चाहिँ इब फासमिदा लगाएँ, किनेर लगाएन कि लगाएँ। छिफरुल मोक्काजी चेनलाई घाँटीसम्म ओल्ल्याया हेस सार्नुपर्ने भएर, चोम फुलफेन आगे आजिमान अलिकति असहज भए तापनि, आन्जनुल उएस सुरक्षाको लागि छामाया मिरा सहनु पर्दछ, गाह्रो हुने कुरालाई पनि सहनु पर्दछ। हामी सात नम्बरमा लागौँ, यसले चाहिँ के भन्छ, खोङजाङेस इरुल हादाका फ्याक्ट्रीमा काम गर्दाखेरि, खोङजाङेस इरुल हादाका फ्याक्ट्रीमा काम गर्दाखेरि छाङ सिगान भनेको लामो समय भन्ने अर्थ लाग्छ है, लामो समय। स इसया हेस उभिराख्नु पर्ने भएर, सदा भनेको उभिनु है, सदा भनेको के त उभिनु, स इसया हेस उभिनु पर्ने भएर थारीको आफुम्निदा खुट्टा दुख्छ खुरेस, त्यसैले सुइनन सिगाने यो आराम गर्ने समयमा सुत्रेछुङुल आम्निदा, सुत्रेछिङ भनेको शरीर तन्क्याउने, जसलाई चाहिँ हामी
मोमुल पत्ता पनि भनिन्छ है मोमुल पत्ता भनेको पनि शरीर तन्काउनु सिथ्रे छिङ्गो लादा भनेको पनि शरीर तन्क्याउनु अब यसले के भन्यो प्रश्नले फ्याक्ट्रीमा काम गर्दाखेरि अलिकति लामो समय उभिराख्नु पर्ने हुन्छ उभिराख्नु पर्ने भएको भएर खुट्टा दुख्छ त्यसैले सुइनन सिगाने आराम गर्ने समयमा सुथ्रे छिङ्गो लाम्निदा भनेको शरीर तन्क्याउने ओर्ने काम गर्छु है सुइनन सिगाने आराम गर्ने समयमा छासे ही भनेको छ विस्तृत रूपमा भनेको है यो चाहिँ यो छिन्जरी भनेको खास छिन्जर आधा भनेको त दयालु हुनुभयो अब यो दयालु तरिकाले भन्दा पनि कसैलाई चाहिँ उहाँ नझर्किकन बताइदिनुहुन्छ एकदमै नम्र तरिकाले नम्र स्वभावले बताइदिनुहुन्छ अथवा नझर्किकन भन्छ नि होइन त्यस्तो बेलामा चाहिँ यसको प्रयोग गर्न सकिन्छ छिन्जरी भनेको है अनि थुमथुमी भनेको बेला बेला समय समयमा भनेको है बेला बेलामा बेला बेलामा र कमकमी भनेको एकदमै होसियारीपूर्वक ध्यानसँग अथवा ध्यानपूर्वक पनि भन्न सकियो है अब यो प्रश्नलाई हामी फेरि हेरौँ एकपटक सर सुरुदेखि फ्याक्ट्रीमा काम गर्दाखेरि लामो समय उभिराख्नुपर्ने भएर खुट्टा दुख्छ खुरेछ त्यसैले सुइनन सिगाने आराम गर्ने समयमा थुमथुमी बेला बेलामा सुथ्रे छिङ्गो लाम्निदा भनेको शरीर तन्क्याउने चाहिँ गर्छु भन्ने हुने भयो है त्यस्तै अर्को नम्बरमा जवाब यसमा चाहिँ के रहेको छ त नेल छिङ्गुआको भोलि साथीसँग डडड खुरचिमान त्यसो भए तापनि यरिसिम हेज्यास यल भनेको चाहिँ ज्वरो भन्ने है यल भनेको के ज्वरो यल भनेको ताप पनि हुन्छ साथीहरू है ज्वरो भनेकै के हो त नि ताप हो ज्वरो चाहिँ एकदमै अधिक भएर छाङुल फोगी छुइसो यस्तो निदा सपिङ चाहिँ मैले रद्द गरेँ है सपिङ रद्द गरेँ अब हामी एकपटक यहाँनिर जाउँ भोलि साथीसँग म भेट्ने निदो गरेँ मान्ना गिरो यस्तो निदा मान्ना रियागो यस्तो निदा भेट्ने विचार गरेँ सोफिङ हागिरो यस्तो निदा सपिङ गर्ने निदो गरेँ सोफिङ हारेको यस्तो निदा सपिङ गर्ने विचार गरेँ पहिला हामी मिनिङलाई आउट गरौँ साथीहरू है मिनिङ आउट गरौँ त्यसपछि ग्रामरमा जाउँला यहाँसम्म त सबै मिल्ने भयो अब यहाँबाट हामी तर पनि ज्वरो अत्याधिक बढी भएर सपिङ गर्ने कुरालाई मैले के गरेँ छुइसो यसो रद्द गरेँ यानि कि सपिङ गर्ने कुरा रद्द गरेको भएपछि त्यो मान्छेसँग यसले भेट्ने निदो गरेको थियो कि सपिङ गर्ने निदो गरेको थियो त्यो भएर पक्कै पनि सपिङ गर्ने निदो गर्यो मान्नादा भन्ने हामी दुइटैलाई हटाइदिउँ किनभने सपिङ क्यान्सल गर्यो भनेपछि उसले सपिङ गर्ने निदो गरेको रहेछ खुरीको अनि खु छिङ्गु एगे त्यो साथीलाई छाउ थाउम छुमारे फेरि अर्को हप्ता सपिङ आएर खाजाएको यसो सपिङ गर्न जाउँ न त भनेर जागो आँदा प्रस्ताव गर्यो फेरि है जाउँ भनेर के गर्यो प्रस्ताव गर्यो है अब चाहिँ यहाँनिर मैले फेरि तपाईँहरूले मैले यो मान्नादा किन हटाएर किन सपिङ हाँदा राखेको त नि बुझ्नुभयो किन यहाँनिर हेर्नुहोस् त किनभने उसले सपिङ गर्ने कुरा चाहिँ रद्द गरेको छ नि त सपिङ गर्ने कुरा त्यो भएर उनीहरूले सपिङ गर्ने बाचा गरेका थिए अब हामी जाउँ केमा गिरो आधा भ प्लस गिरो आधा भनेको निदो गर्नु रेगो रेगो आधा भनेको विचार मात्रै गर्नु भन्ने हो यो मान्छेले अब यहाँनिर हेर्नुहोस् रद्द गरेँ यो मिनिङ हेर्नु होला कि रद्द गरेँ रद्द गर्यो क्यान्सल गर्यो भनेपछि उनीहरूले निदो गरेको मात्रै रहेछन् कि विचार मात्र गरेको यो भनेको त के हो विचार गरेको कुरा रद्द हुन्छ कि निदो गरेको कुरा रद्द हुन्छ फिक्स गरेको छ नि त यिनीहरूले होइन त्यो भएर छुइसो भयो मान्नादाको मान्य रेगो किन भएन किनभने उनीहरूले यो फिक्स गरिसकेका थिए र त्यसलाई क्यान्सल गरे विचार गरेको कुरा चाहिँ रद्द गरेँ है मैले यस्तो विचार गरेको थिएँ विचार रद्द गरेँ भन्ने अलि हुँदा है मैले हामी निदो चाहिँ गरेका थियौँ त्यो निदो पनि हाम्रो फिक्स थियो तर त्यसलाई पछि मैले रद्द गरेँ किनभने मलाई अत्याधिक ज्वरो भयो है त्यो भएर हामीले सोफिङ हागिरो हेसायो रेगो रेगो किन लगाएन किनभने यसले रद्द गरेको छ विचार गरेको होइन त्यो कुरा बुझ्नु होला र अर्को कुरा फेरि अर्को हप्तालाई जाउँ भनेर उसले प्रस्ताव बल्ल गरेको छ है अब हामी तपाईँ बुझ्नुभयो होला नौ नम्बरमा लागौँ
प्रश्न नम्बर 9 देखि 12 सम्म चाहिँ हामी बिलहरु सांकेतिक चिन्हहरु चित्रहरु हेर्छौं। 9 नम्बरमा सांकेतिक चिन्ह छ। यो सांकेतिक चिन्हको अर्थ के हो भन्छ, यो चाहिँ तपाईहरु सांकेतिक चिन्ह चाहिँ पढ्नु होला। यो विस्फोट भएको छ है, विस्फोट छ, यसलाई चाहिँ छुई अथवा छोसिम हैन, विस्फोटको चाहिँ यसले होसियारी गराउँदै छ। नमजेल सुइसुनिका छोसिम आसिपसियो भन्छ, लड्न सकिन्छ होसियारी हुनुहोस् भन्छ। र खामजन दोइल सुइसुनिदा करेन्ट लाग्न सक्छ होसियारी हुनुहोस् भन्छ। थोरखाल सुइसुनिका भित्र जान सकिने भएकोले होसियारी हुनुहोस् भन्छ। फोकपा राधा भनेको विस्फोट हुनु हो, विस्फोट हुन सक्छ भन्छ है, यसले विस्फोट हुन सक्छ होसियारी हुनुहोस् भन्छ। यो त नम्बर 4 को आन्सर हो नि। 10 नम्बरमा लागौ अब। यहाँनिर 10 नम्बरमा एउटा बिल छ हैन, यो के हो, यसले भनेको छ कि यो के हो। अब यसमा साथीहरु धेरै खालको प्रश्न आउन सक्छ है। यो एउटा चाहिँ जहिले पनि याद गर्नु होला कि यो सुङछागन भन्यो भने ट्रेन टिकट भन्ने जनाउँछ है, ट्रेन टिकट सुङछागन। यहाँ चाहिँ मज्जाले ट्रेन टिकट भनेर पनि लेख्यो हैन। यल्छा छुङछागन भनेको, यल्छा भनेको चाहिँ, यल्छा भनेको नि ट्रेन भन्ने नै हुन्छ। खोसोक यल्छा भनेको एक्सप्रेस ट्रेन हो। यहाँनिर चाहिँ यो यल्छाको प्रस्थान गर्ने समय लेख्यो, हामीलाई कहिले प्रस्थान गर्छ भनेर सोधेको छैन, कति बजे गर्छ भनेर लेखेको छैन, कहाँदेखि कहाँसम्म जान्छ भनेर पनि सोधेको छैन। कहाँदेखि छुलबाल्ची र थोछाक्ची है, प्रस्थान गर्ने ठाउँ र जाने ठाउँ पनि सोधेको छैन हामीलाई। समय कति बजे जान्छ, कति बजे पुग्छ पनि सोधेको छैन हामीलाई है। यसको यल्छा कति नम्बरको यल्छा हो र चाहिँ यसको होछा भनेको ट्रेनका डब्बा, जस्तै ट्रेन त एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा यस्तो डब्बा मिलेर बनेको हुन्छ, यो कति नम्बरको डब्बामा हो, छ नम्बरको डब्बामा हो होइन, यो पनि सोधेको छैन। कति नम्बर सिट हो भनेर पनि सोधेको छैन। यो कुराहरू त हामीले सबै जान्नुपर्छ। जस्तो कि यहाँ यो प्रश्नमा यसले यो के हो भन्यो, यो प्लेनको टिकट हो भन्छ, मुभीको टिकट हो भन्छ होइन। इप्साङगन भनेको इन्ट्री कार्ड हो, इन्ट्री गर्ने टिकट हो, प्रवेश टिकट है, प्रवेश टिकट हो भन्छ। अनि खिचाफ्यो ट्रेनको टिकट भनेको छ होइन, के हो भन्यो, ट्रेनको टिकट हो, एकदमै इजी भइहाल्यो। तर यहाँ चाहिँ सोध्न सक्ने प्रश्न अरू पनि हुन्छ, मैले भनेअनुसार अन्य कुरा पनि याद गर्नु होला। हामी 11 नम्बरमा लागौँ अब। 11 नम्बरमा प्रायः चाहिँ याक फङथो नै बढी नै हुन्छ है। मैले धेरै सिकाइसकेँ तपाईँहरूलाई यो याक फङथोको बारेमा। हामी यसमा पनि हेर्छौँ, माथि चाहिँ एउटा फेङवनको नाम रहेको छ, यो फेङवन भन्दा पनि याककुकको है, के याककुकको औषधि पसलको। जहिले पनि निम भनेको जी हो, खुइया भनेको को लागि भनेको, यो औषधि कसको लागि भनेको है, यो औषधि कसको लागि भनेको हो, यो खिमजिसु भन्ने व्यक्तिले खाँदो रहेछ। यो से भनेको यन से, 20 वर्षको मान्छेले खाने रहेछ। यजा र नाम्जामा चाहिँ यसले नाम्जामा लगायो है, नाम्जामा इरिल एक दिनमा दुई पटक है, याद गर्नु होला यसलाई। एक दिनमा दुई पटक, यो होए भनेको पटक हो, इरिल भनेको एक दिनमा, अनि यो चार दिनको लागि, इल्बुन भनेको दिनको लागि, चार दिनको लागि औषधि खाँदो रहेछ। अनि इरो एक पटकमा हेर्नुहोस् है, एक पटकमा थू फोसिक दुई डोज, औषधिको डोज चाहिँ दुई, छङ भनेको रेगुलर भनेको है, रेगुलर। अनि सिखु खानापछि सामसिपुन 30 मिनटमा, अरू कुनैमा पनि लगाएन। यो छिक्कान भनेको खानासँगै, सिखु छुक्सी खानाको फेरि तत्कालै खाना सकिएपछि तत्कालै, सिक्चन खानुभन्दा अगाडि, छुइजिमचन भनेको सुत्नुभन्दा अगाडि, सिगानमादा घन्टै पछि होइन, विभिन्न भए पनि हामीलाई एउटा चित्रसँग मात्रै सम्बन्धित हुने भयो। कुन हो त्यो भनेको चाहिँ यो है, किनभने अरूसँग हामीलाई सरोकार भएन, किनभने अरूमा टिक लगाएको छैन, सर्कल छैन। अब हामी अप्सनलाई हेरौँ, अप्सनले के भन्छ, त्यसपछि हामी चाहिँ जाउँला है त। अप्सन एक नम्बरले यागुन शिक्षा छ नै मगया हामीलाई, औषधि खाना खानभन्दा अगाडि नै खानुपर्छ भन्छ, तर खाना खानभन्दा पछि हो, यो अप्सन मिलेन। यागुन हारुए औषधि चाहिँ दिनमा नेबन भनेको चार पटक मगया हामीलाई खानुपर्छ, दिनमा चार पटक भन्छ तर दुई पटक खाने हो औषधि है, दिनमा दुई पटक खाने हो, यो पनि अप्सन मिलेन।
हानबन एक पटकमा हानफोसिक फोग्योङ यहाँनिर एक डोज खाने हो एक पटकमा तर डोज चाहिँ दुई डोज हो यहाँनिर दुई डोज लेखेको छ यागुन नाहुल तोङान मगयामनिर औषधि चार दिन नाहुल भनेको चार दिन साहुल भनेको तिन दिन चार दिनसम्म खानुपर्छ भन्छ तर यहाँ यसले पनि चार दिन नै भनेको छ होइन त्यो भएर नम्बर चारको चाहिँ हाम्रो के हुने भयो एन्सर है त ठिक छ अब हामी एघार नम्बर अब बाह्र नम्बरमा जाउँ है प्रश्न नम्बर बाह्रमा चाहिँ थाम खुरे फेथेयान मानन गसुल भनेको छ हिउगाते हागो सिफुन इल बिदाको बेलामा गर्न चाहने कामहरू भनेर यहाँनिर चाहिँ चारवटा कुराहरू राखिएको छ हामी यो चारवटा कुरामा छिङ्गु मान्नागी साथीलाई भेट्ने 15% छिबेस सुइगी घरमा आराम गर्ने 35% सान्छेक आगे हिँडुल गराई चाहिँ 25% र यङवा फोगी पनि 25% दुइटा सेम छ छिङ्गु मान्नागो सिफा आनन्द सारामदुरी छेल मानसम्निदा साथीलाई भेट्न चाहने सबैभन्दा धेरै छ भन्छ तर छिबेस सुइगी हो एक नम्बरको मिलेन नै है त्यसरी चाहिँ हेर्ने र हामी दुई नम्बरमा जाउँ यङवा फोगी आगो मुभी हेर्नको लागि चाहने सान्छेक आनन्द र यङवा फोगी मुभी हेर्न चाहने आगो र सान्छेक आनन्द भनेको हिडुल गर्न चाहने सारामदुरी तोकात्सम्मिदा उस्तै छन् भन्छ है कुनको यङवा फोगी 25% र कुन भनेको छ सान्छेक आगे हिँडुल गराई पनि 25% यानि कि यो चाहिँ के हुने भयो टपिकसँग अलिकति मेल खायो होइन टपिकसँग मेल छिबेस सुइगो सिफा आनन्द हेर्नुहोस् है घरमा आराम गर्न चाहने सारामदुरी मानिसहरू खवि अप्सुमिदा खासै छैनन् भन्छ तर सबभन्दा धेरै नै यही छ फेरि होइन त्यो भएर पनि मिलेन सान्छेक आगो सिफा आनन्द सारामदुरी हिडुल गर्न चाहने मानिसहरू खाजाङ छक्सुमिदा सबैभन्दा थोरै छन् भन्छ कि सान्छेकको सबैभन्दा थोरै हो छैन छिङ्गु मान्नागी सबैभन्दा थोरै हो त्यो भएर यो पनि मिलेन नम्बर दुईको एन्सर हुने भयो है त हामी तेह्र नम्बरमा जाउँ अब प्रश्न नम्बर तेह्र र चौधमा हामी फेरि पनि फिन खानेको प्रश्न हल गर्नेछौँ होएसाएस कम्पनीमा साङ्दे बाङे भनेको दोस्रो व्यक्ति अथवा दोस्रो पक्ष है दोस्रो पक्षको दोस्रो व्यक्तिको छिगुपी तारा पदअनुसार फुरुनन बोलायो भने मारी थारुम्निदा कुरा चाहिँ फरक हुन्छ कम्पनीमा उसको पदअनुसार उसलाई बोलाउने तरिका चाहिँ फरक हुन्छ भन्छ है नाई भनेको उमेर र इप्सा भनेको ऊ प्रवेश गरेको सिगी समय उमेर र एकदम यहाँनिर हेर्नु होला उमेर अथवा इप्सा सिगी प्रवेश गरेको समय दो पनि दो भनेपछि पनि यहाँनिर धेरै यो दोले चाहिँ फरक पारिसक्यो अब हेर्नुहोस् है यो दोले कति फरक पार्यो दो भनेपछि पनि राम खराब छ श्याम पनि खराब छ हुनु पर्यो नि त दो भनेपछि है के अरे राम खराब छ श्याम पनि खराब छ मैले प्लस टू पास गरेको छु सीताले पनि प्लस टू पास गरेकी छिन् पनि दो उसो भए यो दो छ भने तल के छ त महत्त्वदा त्योभन्दा छुङ्गे वान गर्छौँ अझै महत्त्वपूर्ण कुरा चाहिँ महत्त्वपूर्ण चाहिँ यो पनि छ त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हेर्नुहोस् त महत्त्वदा छुङ्गे वान त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ छिक्चाङ ने सय कार्यस्थलभित्रको छिक्कु पिम्निदा पद हो त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ उसको उमेर पनि हो र प्रवेश गरेको सिगान समय पनि हो दो भनेपछि हो है तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो त भन्दा उसको पद हो अब हामी फेरि मैले यसलाई हटाएर एकपटक यहाँदेखि कम्पनीमा दोस्रो व्यक्तिको दोस्रो पक्ष अथवा दोस्रो व्यक्तिको छिगुबे फुरुनन तारा छिगुबे तारा फुरुनन मारी थारुमिदा उसको पदअनुसार बोलाउने कुरा चाहिँ फरक हुन्छ नाइना इप्सा सिगान दो उमेर र प्रवेश गरेको समयलाई पनि मुसी आजिमान व्यवस्था गरेको भए तापनि मुसी यसा व्यवस्था गरेर छोङ्यो आजिमान महत्त्वपूर्ण हुने भए तापनि छोङ्यो आजिमान महत्त्वपूर्ण हुने भए तापनि छोङ्यो यसा महत्त्वपूर्ण भएर यसलाई कारण चाहियो नि त महत्त्वपूर्ण भएर यसो गरिन्छ व्यवस्था गरेर यहाँ पनि के चाहियो कारण चाहियो व्यवस्था गरेर जिमान भनेको ठ्याक्क विपरीत हुनु पर्यो यसको है यहाँ यसको विपरीत हुनु पर्यो प्रवेश गरेको समय र उमेर र प्रवेश गरेको समय महत्त्वपूर्ण भए तापनि है उमेर र प्रवेश गरेको समय के महत्त्वपूर्ण भए तापनि त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ मुद्दा छुङ्गान गर्छन् त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो छिक्चाङ ने सय छिक्कु पिम्निदा कार्यस्थलभित्रको पद हो के
सिगी दो दो त्यो भन्दा पनि महत्त्वपूर्ण कुरा त्यो भन्दा पनि महत्त्वपूर्ण कुरा है सानो कुराले चाहिँ कहिलेकाहीँ झोक्याउने गर्छ त्यही भएर एकदमै तपाईँ अहिले इक्जाम गर्दै हुनुहुन्छ भने फाइनलको जस्तै गरेर तपाईँहरूले अलिकति चाहिँ अनुशासित भएर होइन कमेन्टमा विभिन्न कुराहरू चाहिँ अनावश्यक कुराहरू कमेन्ट नगरिकन भरसक चाहिँ मैले के भन्छु भने तपाईँले चाहिँ इक्जाममा के गर्ने त भने एउटा कपीमा एक नम्बर दुई नम्बर तिन नम्बर चार नम्बर पाँच नम्बर लेख्दै जानुहोस् यता फेरि अर्को लाइनमा एक्काइस बाइस होइन तेइस लेख्नुहोस् एकको तपाईँ कति लगाउनु भयो मानिलिनुहोस् एकको चाहिँ एन्सर तिन हो तिन लगाउनुहोस् दुईको चार हो चार होइन यसरी चाहिँ एन्सर लगाउँदै जानुभयो एउटा इक्जाम जस्तो माहौल बनाउनु भयो भने जसरी तपाईँहरूलाई हामी यसरी निःशुल्क रूपमा चाहिँ लागि परिरहेका छौँ प्रोभाइड गरिरहेका छौँ तपाईँले पनि यसको सदुपयोग गर्नुभयो भने भोलिको दिनमा पक्कै पनि पछुताउनु पर्ने अवस्था आउँदैन है भोलि चाहिँ सानो तपाईँ एक नम्बर पनि मिस्टेक भएर पुगेन भने पनि त पछुताउनु पर्ने अवस्था आउँछ नि त्यस्तो अवस्था त नआओस् कसैलाई पनि है मेहनतसँग पढ्नु होला जसरी चाहिँ हामी तपाईँहरूलाई यसरी चाहिँ दिनरात नभनेर चाहिँ लागि परिरहेका छौँ जुनसुकै ठाउँमा रहने विद्यार्थीहरू हुनुहुन्छ अथवा जसको लागि पनि भनेर हामी लागि परेका छौँ भने तपाईँहरूले पनि एकदमै मेहनत गरेर अध्ययन गर्नु पऱ्यो है हामी चौध नम्बरमा लागौँ प्रश्न नम्बर चौधले के भन्छ त नि आधुरी भनेको आदुल छोराले आछिमे बिहान इल्चिक चाँडै हानकत काथुन्दै लागेको जस्तो थियो मलाई त्यस्तो लागेको थियो छनुन काम्पा घेस्छ हो मैले चाहिँ भुसुक्कै बिर्सिएँ छोराले मलाई बिहानमा हेर्नुहोस् है पहिला त हामीले मिनिङ हेर्नुहोस् यो केउदा भनेको बिउजाउनु भनेको हुन्छ है सुतेको मान्छेलाई बिउजाउनु भन्ने अर्थ लिन्छ र यो छेउदा भनेको है यो यस्तो खालको छेउदा भनेको चाहिँ सुताउनु भन्ने अर्थ हुन्छ है यो छेउदा भनेको के सुताउनु सुताउनु अर्को छेउदा आयो भने टाँक लगाउनु पनि हुन्छ यो चाहिँ सुताउनु बच्चाले मलाई चाहिँ बिहान चाँडै सुताउनु भनेको कि उठाउनु भनेको त नि बिहान भनेपछि जहिले पनि उठाउने हुनु पऱ्यो नि त है बिहान भनेपछि के हुनु पऱ्यो सुताउने भन्ने हुनु भएन बिहान त के उठाउनु हुनु पऱ्यो है यो भएन केव थाल लागो अब यहाँनिर यो म तपाईँहरूलाई एकपटक फेरि याद गराउँछु मैले भिएसटी प्लस अ आ य ए व यसलाई सबै मेटो एकपटक भिएसटी प्लस अ आ य ए व थाल्लाको आधा र भिएसटी प्लस अ आ य हे व छुराको आधा यो दुवै ग्रामरको अर्थ ई दिनुहोस् भनेर भन्नु भन्ने हुन्छ है गरिदिनुहोस् तर याद गर्नु होला साथीहरू यहाँनिर थाल्लाको आधा भन्ने छ नि यसले चाहिँ जुन अनुरोध गरेको व्यक्ति छ अनुरोध गर्ने व्यक्ति स्वयं आफैलाई लाभ हुँदाको अवस्थामा प्रयोग गरिन्छ भने छुराको भनेको अनुरोध गर्ने व्यक्तिले लाभ नलिई तेस्रो व्यक्ति अन्य अर्को व्यक्तिले लाभ लिन्छ तेस्रो व्यक्तिले लाभ लिने अवस्थामा चाहिँ छुराको आधा परिन्छ यसको बारेमा मैले डिटेलमा प्ले लिस्टमा गएर हेर्नुभयो भने थाल्लाको र छुराको फरक भनेर एउटा भिडियो बनाएको छ सायद 20-25 मिनटको भिडियो छ त्यो भिडियो हेर्नुभयो भने अझ क्लियर चाहिँ बुझ्नुहुन्छ है हेर्नुभएको साथीले हेरिहाल्नुभयो जसले हेर्नुभएको छैन यही च्यानलमा गएर प्ले लिस्टमा गएर हेर्नुहोला यहाँनिर अनुरोध गरेको व्यक्ति को हो बच्चा हो बच्चाले के भन्यो उठाइदिनु भन्यो होइन सुताइदिनु त भनेन तिन र चार मिल्ने भएन उठाइदिनु नै भन्यो दुइटैको अर्थ उठाइदिनुहोस् भनेको थियो तर है नुन्दै भने नि त तर मैले चाहिँ भुसुक्कै बिर्सेँ बच्चाले मलाई उठाइदिनुहोस् बिहान भन्यो तर मैले भुसुक्कै बिर्सेँ अनुरोध गर्ने मान्छे को हो बच्चा हो उठाउने भएपछि लाभ लिने पनि को हो त्यही बच्चाले नै हो त्यो भएर बच्चाले चाहिँ के प्रयोग गर्ने भयो के हो थाल लागो हेर्नुहुँदै उठाइदिनु भनेको जस्तो लागेको थियो छनुन काम्चा घेस्छ मैले चाहिँ भुसुक्कै बिर्सेँ है त्यो भएर नम्बर एकको के त एन्सर लिनु बिउजाइदिनु भनेको है बच्चाले के त बिउजाइदिनुहोस् भनेको जस्तो लागेको थियो तर छनुन काम्पाकेस मैले चाहिँ भुसुक्कै बिर्सेँ अर्थ लाग्ने भयो
अब हामी 14 नम्बरमा लागौ है प्रश्न नम्बर 15 14 नभएर 15 है योजुमुरी वैसा हेर्नुस् त आजभोलि हाम्रो कम्पनीमा इरी मानस काम धेरै भएर आजभोलि हाम्रो कम्पनीमा काम धेरै भएर छनुनमा चाहिँ साइल तोङान 4 दिनसम्म यागुनु लेसोनिदा रात्रि काम गरे आजभोलि हाम्रो कम्पनीमा काम धेरै भएर मैले 4 दिनसम्म लगातार रात्रि काम गरे है खुरान्दे तर अनुल आछिमेनन आज बिहान चाहिँ यरिनागो ज्वरो पनि आयो है यरिनागो ज्वरो आएर अन मम्मी भनेको पुरै शरीर आफासा दुखेर इरनाल सुगा अफसस सुमिदा उठ्न पनि सकिन आज बिहान मलाई के भयो एकदमै ज्वरो आयो पुरै शरीर दुख्यो र म बिहान उठ्न पनि सकिन खुरेसा त्यसैले होएसाए खाल सुदो अपको कम्पनीमा जान पनि नसकेर अनुरुन छिबेसा सुया सुमिदा आज घरमै आराम गरे अब हामी यसलाई चाहिँ छोथोइ भनेको बिचैमा काम छोड्नु भनेको यसले यो जाँदै कम्पनीमा गएन भने कसरी बिचैमा काम छोड्छ यागुनको बारेमा हो यो सबै हरफ लेख्नु यागुन हो त यसले ल यागुन त गर्यो 4 दिन ल तर यो हरफ लेखेको यागुन गरे भन्नको लागि हो कि अन्य कुनै कारणको लागि हो पक्कै पनि यागुनको लागि त होइन ख्यालगुन भनेको गयल यो मान्छे म आज गयल हुने भएँ है मैले लगातार हाम्रो कम्पनीमा काम यति छ मैले चाहिँ काम गरेँ म आज चाहिँ गयल हुने भएँ भनेको छ र हिविल भनेको बिदा हो कम्पनीले अथवा चाहिँ यसरी राष्ट्रले दिने बिदा कम्पनीले अथवा राष्ट्रले बिदा दिन्छ नलिकन दिने बिदालाई चाहिँ लामो बिदा अथवा बिदालाई चाहिँ हिविल लिएको छैन तर कम्पनीले आफै दिएको छ लिएको भए चाहिँ हिउगा भनिन्छ है दिएको बिदा यो बिदाको बारेमा पनि छैन यो चाहिँ ख्यालगुन यो आज चाहिँ के भएको छ घरमै बसेर आराम गर्यो यो आज गयल भयो यो के भयो गयल भयो त्यही कुरा जनाउनलाई यो प्यासेज लेखिएको बुझ्नुभयो नि त्यति कुरा जनाउनलाई प्यासेज लेखिएको भएर यसको एन्सर नम्बर 3 रहेको ख्यालगुन भन्ने हो नि है अब हामी 16 नम्बरमा जाउँ प्रश्न नम्बर 16 यो हरफ पनि किन लेखेको त नि वैगुकिन खुल्लोजा सेन्था एसनन हेर्नुहोस् है याद गर्नुहोला वैगुकिन खुल्लोजा सेन्था एसनन विदेशी श्रमिक केन्द्रमा चाहिँ वैगुकिन खुल्लोजा सेन्था एसनन विदेशी श्रमिक केन्द्रमा चाहिँ वैगुकिन दुरे वैगुकिन दुरुन विदेशीहरू उहे विदेशीहरूको लागि दुरुल उहे विदेशीहरूको लागि यर गाजी खेयुक विभिन्न प्रकारका तालिम प्रोग्रामहरू उन्याङ आम्निदा सञ्चालन गरिएको छ हाङ्गुगना कोरियन भाषा खम्फ्यु त हेर्नुहोस् है के रे के भनेको छ यसले भने वैगुक इल्याक छिवन सेन्थाले विभिन्न किसिमका चाहिँ वैगुक इल्याक छिवन सेन्थाले विदेशी कामदारहरूको लागि विभिन्न किसिमका ट्रेनिङ र प्रोग्रामहरू सञ्चालन गरेको छ त्यस्ता ट्रेनिङ र प्रोग्रामहरू मध्येमा चाहिँ एउटा के रहेछ आङ्गुग कोरियन भाषा खम्फ्यु थरुल फ्युल सुइतको कम्प्युटर सिक्न सकिन्छ र थेक्वन्दो ना थेक्वन्दो अथवा थेक्वन्दोमा थेक्वन्दो अथवा योरी सु अब्दो इसमिदा कुकिङ अथवा खाना बनाउने कलासहरू पनि छन् अब यसले भन्न खोजेको कलासको सुअप सिकी कलासको समय बुझाउन खोजेको छ कहीँ पनि छैन सुअप सिन्छङ कलासको निवेदनको लागि भनेको छ त्यो पनि छैन सुअप खिगान कलासको अवधि बताएको छ त्यो पनि छैन सुअप छङ्न्यु भनेको कलासको प्रकार है कलासको के प्रकार भनेको छ त्यो भएर विभिन्न किसिमका कलासहरू छन् कलासको प्रकार भनेको भएर नम्बर 4 रहेको यसको एन्सर पनि अब हामी प्रश्न नम्बर 17 लागौँ प्रश्न नम्बर 17 पनि अब हामी 17 र 18 चाहिँ प्यासेज पढेर उस्तै कुरा छान्छौँ है त हाङ्गु केसनन हे मादा हेर्नुहोस् है कोरियामा चाहिँ वर्षै पछि अरुणी थोराखासी नारे अरुणी मान्यजनहरू अथवा पाको मान्छे चाहिँ बितेको दिनमा छे सारोल छिनेमिदा याद गर्नुहोला कोरियामा वर्षै पछि मान्यजनहरू अथवा चाहिँ त्यहाँ मान्यजन मान्छेहरू अथवा पाएको मान्छे बितेको दिनमा के गरिँदो रहेछ छेसा श्राद्ध गरिँदो रहेछ खाजोकदुरी मोय परिवारहरू जम्मा भएर खाजोकदुरी मोय परिवारहरू जम्मा भएर प्यासेज यस्तरी पढ्नुहोस् कि त्यो प्यासेज तपाईँलाई थाहा भएर पनि पढेर सक्ने अनि पढेर के पढेर भनेर फेरि चाहिँ हेर्न पर्ने अवस्था नहोस् है त्यो परिवारहरू मोय सबै परिवारहरू जम्मा भएर थोराखासिन बुनुल बितेको व्यक्तिको लागि सेङ्गा खाम्यान्स उनीहरूले विचार गर्दै के स्मरण गर्दै भन्न खोजेको छेसा उम्सेगुल मान्दुम्निदा त्यो श्राद्धको चाहिँ खाना बनाउँदछन् छेसासँगै श्राद्ध गर्ने टेबलमा भनेको है फोथोङ प्राय छन् नामुल ख्वाइल सेङ्सन
छन् भनेको एक किसिमको चाहिँ पेनकेक भन्ने हुन्छ जस्तै हाम्रो चाहिँ पितृहरूलाई खिरको लड्डु विभिन्न चढाउँछन् त्यस्तै नामुल सागसब्जी ख्वाइल फलफुल सेङसन माछा दुङ इत्यादि ओल्लिनिँदा चढाइन्छ ख्वागएनन् मानुन उम्सिगुल ओल्ल्याचिमान ख्वाग भनेको पहिलाको समयमा है विगतमा धेरै प्रकारका खानाहरू चाहिँ चढाउने भए तापनि है विगतमा विभिन्न प्रकारका खानाहरू चढाउने भएको भए तापनि छोइगुने भनेको अहिले हालसालै है छोइगुने अहिले हालसालै चाहिँ यजन बोदा पहिलाभन्दा छु र सुमिदा घट्यो अथवा कम भएको छ पहिला चढाउने जति खानाहरू अहिले चढाउँदैनन् रे प्रसादहरू चाहिँ म्याङ्जरेदो पर्वमा पनि छेसारोल छिनेनन् दे यहाँनिर याद गर्नुहोला पर्वमा पनि के गर्छन् छेसारा चाहिँ श्राद्ध चाहिँ गर्छन् यी गसुल यो कुरालाई चाहिँ फेरि छारे रागो फुरुम्निदा छारे भनेर बुझाइन्छ गर्ने चाहिँ छेसा नै हो पर्वमा पनि तर त्यो छेसालाई चाहिँ भन्दा छारे भनेर भनिन्छ है हामी अप्सनमा जाउँ म्याङ्जरे छेसारुल छिने जी आन्सुमिदा पर्वको बेलामा छेसा गरिँदैन गरिन्छ किन नगर्ने गरिन्छ त्यो छेसालाई चाहिँ छारे भनिन्छ बरु हो तर यसले भनेको अनुसार मिलेन के पर्वमा चाहिँ छेसा गरिन्न भन्छ गर्छ नि त त्यो छेसालाई छारे भनिन्छ छेसानन थोरा खासिन नारे मान छिने मिदा छेसा श्राद्ध चाहिँ बितेको दिनमा मात्रै हुन्छ पर्वमा पनि हुन्छ नि त त्यसलाई जसलाई चाहिँ हामीले छारे भनेर भनिन्छ भनेको छ छेसा त छेसा नै हो तर त्यसलाई भन्दा छारे भनिन्छ छेसा उम्सिगुन छेसा श्राद्धको खाना चाहिँ खाजोकदुरी हामीले मान्दैन परिवारहरू सँगै बनाउँछन् परिवारहरू म यहाँ हेर्नु त परिवारहरू चाहिँ के भन्छ परिवारहरू जम्मा भएर भनेको छ नि खाजोकदुरी म यहाँ परिवारहरू जम्मा भएर बितेको व्यक्तिको बारेमा सँगै खाना बनाउँछन् उसको उनलाई चाहिँ विचार गर्दै भनेको छ परिवारहरू जम्मै हामीले सँगै पर्वको खाना बनाउँछन् भन्नुहोले अनि छेसा उम्सिगुन छेसा चाडपर्वको खाना चाहिँ ख्वागो बोदा विगतमा भन्दा माना ज्यासुमिदा बढी भएको छ भन्छ तर घटेको छ यो पनि मिलेन है नम्बर तिनको एन्सर हामी अठार नम्बरमा लागौँ अब प्यासेज छ अठारमा हाङ्गुकुन फोथोङ कोरियामा चाहिँ प्राय हाङ्गुक होइसानन फोथोङ कोरियन कम्पनीहरू चाहिँ प्राय आओप सिए 9 बजे अम्मोरुल सिजागामिदा काम सुरुवात गर्दछन् कोरियन कम्पनी प्रायले है सबैले होइन नि त थाहा होइसा भन्ने छैन कि फोसङ केही प्राय चाहिँ कम्पनीहरूले 9 बजे काम सुरुवात गर्छन् खुरचिमान त्यसो भए तापनि छुलगुन सिगान्सी पुन छन् काम गर्ने समयको 10 मिनट पहिल्यै छन् काजीसम्म होइसाए थोसा कारण गछि छोचुमिदा 9 बजे काम सुरुवात गर्ने भए तापनि काम गर्ने समयभन्दा 10 मिनट पहिला नै कार्यस्थलमा पुग्ने कुरा चाहिँ राम्रो हुन्छ इरुल सिजा घागी छ नै काम सुरु गर्नुभन्दा पहिला इरुल छोनबेरुल मिरी हे नौल सुईद गीते मुनि एम्निदा कामको तयारी पहिल्यै गर्न सकिने कारणले हो थैगुन सिगान हुन् छुट्टी गर्ने समय चाहिँ फोथोङ प्राय ओहु यशस्वी एम्निदा साँझको 6 बजे हो हाजिमान भए तापनि फामेदो रातिमा पनि इरुल हानन काम गर्ने होएसागा इसुनिका कम्पनी भएको कारणले छुलथोइगुन सिगानुन अफिसमा जाने र अफिसबाट छुट्टी गर्ने समय होएसाए तारा थारुल सिसुमिदा कम्पनी अनुसार फरक हुन सक्छ कोरियन कम्पनीमा प्रायः 9 बजे काम सुरुवात गरिन्छ होइन तर त्यस्तो भए तापनि काम गर्ने समयभन्दा 10 मिनट चाँडै गएर कामको तयारी गर्ने कुरा चाहिँ के हुन्छ राम्रो हुन्छ 10 मिनट चाँडै गएर कामको तयारी गर्ने कुरा चाहिँ राम्रो हुन्छ भनेको छ अनि काम सुरु गर्नुभन्दा पहिला चाहिँ कामको तयारी गर्नुपर्ने कारणले हो रे त्यस्तो गर्नुपर्ने है थैगुन सिगानुन छुट्टी गर्ने समय चाहिँ बेलुकी 6 बजे भए तापनि रात्रि काम पनि गर्नुपर्ने भएको भएर कम्पनी अनुसार यो आउने अफिसमा जानेर आउने समय चाहिँ फरक हुनसक्छ भनेको छ यसले अब हामी अप्सनमा हेरौँ थैगुन सिगानुन छुट्टी गर्ने समय चाहिँ छिकचप छायुरोपके छङ हा म्यान थैमिदा छिकचप भनेको आफै स्वयं व्यक्तिले छायुरोपके भनेको स्वतन्त्र तरिकाले निर्धारण गर्न सक्छ व्यक्तिले आफै आफ्नो तरिकाले निर्धारण गर्न चाहिँ सक्दैन होइसावन दुरुन कम्पनीको कर्मचारीहरू आहोप्सी सिप्पुन काजी 9 बजेर 10 मिनटसम्म इरुल छुनमेरुल हामिदा कामको तयारी गर्दछन् कम्पनीको कर्मचारीहरू 9 बजेर 10 मिनटसम्म कामको तयारी गर्दछन् भन्छ तर होइन है 9 बजेर 10 मिनटसम्म कामको तयारी नभनेर 9 बजे काम सुरुवात गर्ने हो त्योभन्दा 10 मिनट पहिला गएर कामको तयारी गर्ने 9 बजेर 10 मिनटसम्म कामको तयारी गरेर भ्याइसक्छन् भनेको होइन कि 9 बजेसम्म नै भ्याइसक्नु पऱ्यो कामको तयारी त 9 बजेबाट त काम गर्ने हो नि त यो 10 मिनटसम्म कामको तयारी गर्ने भनेको होइन 9 बज्नभन्दा 10 मिनट पहिल्यैबाट चाहिँ कामको तयारी गरिसक्नुपर्ने हुन्छ
यागाने इरानन सारामुन रातिमा काम गर्ने मान्छे ओहु यससिए साँझको छ बजे थैगु नाम दिएर छुट्टी गर्छ। रातिमा काम गर्ने भएपछि छ बजे कसरी छुट्टी गर्ने भयो? भएन है। छोगुम इल्चिक छुलगुनेस अलिकति चाँडै काममा गएर अबमु छुनमिरुल हामेन कामको तयारी गर्यो भने छ संहिता राम्रो हुन्छ। अलिकति चाँडै गएर कामको तयारी गर्यो भने चाहिँ के हुन्छ? राम्रो हुन्छ हो। त्यो भएर नम्बर चारको एन्सर है त। हामी 19 नम्बरमा जाउँ। अब प्रश्न नम्बर 19ले के भनेको छ? यो अवी छ। एउटा कुरा चाहिँ म तपाईँहरूलाई थोरै याद गराउन पनि चाहेँ। यहाँ जस्तै यहाँनिर छङ भनेको यो एउटा छिनो हुन्छ, छिनो भन्छ होइन, छिनो फलामको। छुल भनेको चाहिँ रेती र छुल भनेको फेरि डोरी पनि हुन्छ है, डोरी पनि हुन्छ। खाल भनेको चक्कु र छलगुन भनेको रड छडी है। यो चारवटा मध्ये एउटा चिजको यहाँनिर परिभाषा गरेको छ, एउटा चिजको यहाँनिर परिभाषा छ। म तपाईँहरूलाई सर र चाहिँ चित्र देखाउन चाहेँ। यो तपाईँहरूले के चाहिँ याद गर्नु होला भने, जस्तै कि तपाईँहरूलाई यो अवीहरू आउँदाखेरि, जस्तै कि मैले मानिलिनुहोस् आज एउटा चाहिँ छङको अवी राखेँ हो, छङको अवी राखेँ भने फेरि पटक पनि अर्को पटक तपाईँ अर्को पेपरमा अथवा अर्को कुनै ठाउँमा चाहिँ तपाईँ यो छङको पढ्नुभयो भने सेम मिल नै यही नै आउँछ, जस्तै तपाईँले सुरुदेखि घोक्नुभयो त्यही नै हुन्छ भन्ने हुँदैन। तपाईँ उसो भए चाहिँ के चाहिँ गर्नुपर्ने हो त भने, जहिले पनि अवीको जुन मिनिङहरू हुन्छ, अवीमा मिनिङहरू हुन्छन्, त्यो मिनिङ भनेको हाम्रो टेक्स्ट बुकभन्दा अलिकति बाहिरको मिनिङ हुन्छ है। टेक्स्ट बुकभन्दा के हुन्छ, अलिकति बाहिरी हुन्छ र कतिपय कुराहरू हामीलाई नआउन पनि सक्छ। तर विभिन्न हाम्रो जुन 40 लेसनबाट होइन, 41 लेसनदेखि लिएर त्यसपछि हामी सरलगै लगभग चाहिँ हाम्रो 49 लेसनसम्म, 48-49 लेसनसम्म अवीमा विभिन्न किसिमका थोगुहरू औजारहरू छन्, तिनीहरूको तपाईँ सरसर्ती चाहिँ अवी हेर्नुपर्ने हुन्छ। यो अब मैले तपाईँहरूलाई यो 41देखि 49 लेसनसम्मका अवीहरू जति पनि छन् तिनीहरूको पनि एउटा अलग भिडियोमा जति पनि अवी छन् त्यो पनि बनाएर चाहिँ एउटा क्लासमा चाहिँ बताइदिनेछु। तर पनि कतिपय धेरै कुराहरू त मैले यसरी तपाईँहरूलाई जस्तो अहिले देखाइरहेको छु, यहाँनिर छुलको छ, यहाँनिर चाहिँ छङको छ होइन, नेपालीमा यसरी लेखेर चित्रसहित राखेको छु भने प्रत्येक इक्जाममा दुईवटा त हुन्छन्, लगभग दुईवटा त्यो म चाहिँ प्रत्येक इक्जाममा बनाएकै हुने भएँ। र एक्स्ट्रा अरू पनि हामी त्यति बेला अध्ययन गर्छौँ, जस्तै कि आजको अप्सनमा त यो एउटा मात्रै छ, मैले यहाँनिर चाहिँ चारवटा बनाएर तपाईँलाई राखिदिएँ भने प्रत्येकचोटि पनि तपाईँहरूले यसरी पनि अध्ययन गर्न सक्नुहुने भयो है। अब कसरी पढ्ने त नि यहाँनिर हेर्नुहोस् है, जस्तै कि मैले यहाँनिर एउटा पढ्ने तरिका तपाईँहरूलाई अवीको, यहाँनिर छुल रेतीको छ, यो रेतीको भनेर तपाईँ यो सबै घोक्नै पर्छ भन्ने जरुरी छैन है। रेतीले के गर्ने हो त, धार लगाउने अथवा ट्रिम गर्ने भनिन्छ, जसलाई चाहिँ थादुम हादा अथवा थादुम छिर्योङ छलगो छल्सा खोक्कु भनेको चाहिँ काट्ने उपकरण भनेको, यो चाहिँ यसले ट्रिम गर्ने अथवा चाहिँ यसले धार लगाउने भनिन्छ। यल्छरी यान भनेको यसले ताप दिएर, यसले जस्तो कि यो रेतीले चाहिँ रगडेर ताप गर्छ कुनै पनि चिजहरूमा, जस्तै मानिलिनुहोस् यो रेतीले यही छङमा पनि यहाँनिर चाहिँ धार लगाउनु पऱ्यो भने यहाँ के गर्छ, रगडेर धार निकाल्छ। रगड्नु भनेको ताप दिनु हो है। मैले अघि नै सुरुमा तपाईँहरूलाई यल भनेको ताप पनि हुन्छ भनेको थिएँ नि, यल्छरी यान भनेको ताप दिएर हातले ट्रिम गरेर भनेको छ, हातले ट्रिम गरेर। अब तपाईँले यहाँनिर चाहिँ खुम्सो केस माग्ते मयाङे मान्दुरा भनेको छ, धातुबाट चाहिँ माग्ते मयाङ भनेको छडी आकारले बनाइएको होइन, एकदमै बलियोसँग चाहिँ यसले हातले चाहिँ ट्रिम गरेर अथवा हातले चाहिँ यसलाई ताप दिएर ट्रिम गर्ने अथवा धार लगाउने अथवा काट्ने उपकरण हो भन्यो भने यो सबै घोक्न आवश्यक छैन। यदि पढिहाल्नुभयो राम्रो छ, तर एन्सर पत्ता लगाउनको लागि सबै मिनिङ तपाईँ घोक्नुपर्छ भन्ने पनि हुँदैन है। जस्तै तलतिर छिनो छ, छिनोको काम भनेको हामीले एउटा चाहिँ छिनो भनेको यसले ढुङ्गामा पुवाल पार्ने काम गर्छ, एउटा यसले फ्याक्तोल भनेको चाहिँ इँटाहरूलाई पनि काट्ने काम गर्छ, र फ्याक भनेको भित्ताहरूमा पुवाल पार्ने पनि काम गर्छ भने तपाईँले चाहिँ यो सबै चाहिँ के भनेको छ, यो पनि खुम्सोक धातुबाट बनाइएको हुन्छ, कुछी भनेको यसको टुप्पोको भाग, पेउजो केसा भनेको छ होइन, एकदमै के हुन्छ धारिलो खालको हुन्छ, यस्तो चुच्चो परेको हुन्छ, र थोरे खुमङ्गुल तुलखना होइन ढुङ्गामा पाल पार्ने अथवा थादुमुल्ते भनेको यसलाई चाहिँ ट्रिम गर्ने बेलामा प्रयोग गरिने औजार हो भन्यो भने तपाईँले चाहिँ यहाँनिर चाहिँ भित्तामा, अब यहाँनिर चाहिँ थोल मात्रै छ, अर्को पटक चाहिँ फ्याक्तुल पनि आउला, फ्याक पनि आउला,
होइन त्यो कुराले चाहिँ यसलाई याद गर्नुपर्ने हो है के चाहिँ गर्छ भन्ने कुरा तपाईँले सर्टकटमा यिनीहरूको काम जस्तै कि यहाँनिर तपाईँ कमसेकम यति चिज मात्रै पनि याद गर्नुभयो भने पनि हुने भयो नि त होइन त्यस्तै तल यसकोमा के याद गर्नुभयो यसको चुच्चो परेको हुन्छ र यसले चाहिँ ढुङ्गामा पाल पार्नको लागि प्रयोग गरिन्छ मात्र याद गर्नुभयो भने पनि हुने भयो होइन काम त अरू पनि छन् तर यति याद गर्नुभयो भने कमसेकम चाहिँ छुट्याउन सकिने भयो नि त है त्यस्तै अर्को पनि छ होला यहाँनिर म तपाईँहरूलाई देखाउँछु यहाँ माथि चाहिँ खाल चक्कुको बारेमा रहेछ तलतिर चाहिँ छल गुण रडको पनि रहेछ है यसलाई पनि स्क्रिनसट गर्नुहोला यसले सामानहरूलाई पेदा भनेर हामीले काट्नु भनेर पढ्यौँ हो फेदा काट्नु सरी फेदा भनेको काट्नु भनेर पढ्यौँ सल्दा भनेको पनि चपिङ गर्नु भनेर पढ्यौँ काक्ता भनेको घटाउनु भनेर पढ्यौँ त्यस्तो बेलामा चाहिँ प्रयोग गरिने एक किसिमको उपकरण हो भनेको छ होइन एकदमै यो धारिलो खालको नालखारो हुन् भनेको धारिलो खालको ब्लेड हुन्छ नारीतको भनेको ब्लेड हुन्छ यस होइन अथवा चाहिँ यसको बिँड पनि हुन्छ भनेको छ है यसरी तपाईँहरूले कमसेकम यसको सबै घोक्नु भएन भने पनि यति याद गर्नुभयो भने होइन यति याद गर्नुभयो भने त यसले त मजाले चाहिँ तपाईँलाई एन्सर पत्ता लगाउनलाई सजिलो हुने भयो होइन जस्तै यहाँनिर छलगुन भनेको छ रड यो चाहिँ के हो त एउटा चाहिँ कङ्क्रिटको बिचमा राखेर होइन यस्तो संरचनाहरू बनाउने बेलामा भनेको छ नि त है कङ्क्रिटको बिचमा यहाँनिर चाहिँ कङ्क्रिटको बिचमा राखेर होइन यस्तो बलियो बनाउनको लागि प्रयोग गरिने एक किसिमको चाहिँ फलामबाट बनेको हुन्छ सामान्यतः लट्ठी आकारको हुन्छ होइन विभिन्न तलतिर नेपालीमा पनि लेखिदिएको छ तपाईँहरूले यसलाई पनि स्क्रिनसट गरेर र यो दुईवटा यो भयो एउटा र यसलाई है यो दुईवटा चाहिँ याद गर्नुहोला विभिन्न इक्जाममा जे जे आउँदै जान्छ हामी त्यो कुरा चाहिँ फेरि यसै गरी म तपाईँहरूलाई उपलब्ध गराउने छु भने मैले कोसिस गर्नेछु 41 लेसनदेखि लिएर 48 लेसनसम्मको अवधिलाई चाहिँ तपाईँहरू जति पनि छ त्यसलाई चाहिँ सङ्कलन गरेर फेरि एउटा कुनै क्लासमा देखाउँला है अब हामी प्रश्नमै लागौँ एकपटक यहाँनिर अब हाम्रो के त छङ छिनो छुल रेती खाल चक्कु छलगुन रड आयो नि त जुन चारवटै कुराको खुम्सो कुरो मान्दुर जिन धातुबाट बनाइएको हुन्छ होइन यसको कुची भनेको टुप्पो प्योजो के छ तिखो परेको धारिलो हुन्छ थोरै खुमङ्गोल तोलखना ढुङ्गामा पाल पार्ने अथवा थादुमुल्ते भनेको चाहिँ ट्रिम गर्ने बेलामा सायो घानन प्रयोग गरिने थोगु भनेको औजार हो छङ भनेको के छिनो छुल भनेको के त रेती यसको हामीले पढिसकियो छङ भनेर होइन छिनोले चाहिँ यस्तो काम गर्ने भयो ढुङ्गामा भन्ने कुरा यति यति ढुङ्गामा पाल पार्ने मात्र याद गर्नुभयो भने पनि यसको चाहिँ तपाईँहरू याद गर्न सक्नुहुन्छ है अर्को हामी 20 नम्बरमा जाउँ अब 20 नम्बरले के भन्छ सेङसाङ दोयन भनेको उत्पादन भएको मूलगन सामानलाई फोगवान इना भण्डारण अथवा नाफुम हागी छने डेलिभरी गर्नुभन्दा पहिला साल्ते सादा हेर्नुहोस् त यो सादा भनेको प्याकिङ गर्नु साल्ते प्याकिङ गर्ने बेलामा सायोङ आनन्द प्रयोग गर्ने खिगे निदा औजार हो सुफ्याङ दे भनेको लेभल चेक गर्ने औजार है लेभल चेकर याङमाङ्गी भनेको माछा मार्ने बेलामा जाली तान्ने औजार होइस्थु भनेको कम्पनीभित्र वेस्ट गरुङ्गो सामानलाई उचाल्नको लागि प्रयोग गर्ने फेन्डिङी भनेको ब्यान्डिङ मेसिन प्याकिङ गर्ने बेलामा प्रयोग हुन्छ यहाँ पनि प्याकिङ गर्ने बेला भनेको छ त्यो भएर जम्मा यति मात्रै फोजाङ हाल्ते अथवा चाहिँ साल्ते है प्याकिङ गर्ने बेलामा प्रयोग गर्ने भनेर मात्रै सम्झिनुभयो भने पनि यसको चाहिँ तपाईँले मजाले छुट्याउन सक्नुहुन्छ हाम्रो 20 आज हाम्रो यो मङ्गलबारको क्लासमा हामी 20 रिडिङ प्रश्न गऱ्यौँ अब बिहिबारको क्लासमा हामी फेरि 20 लिसनिङ लिएर आउनेछौँ तपाईँहरूलाई लिसनिङ गाह्रो लागेको थियो 20 लिसनिङ गाह्रो लागेको थियो भने बिहिबारको क्लास पर्खनुहोला साथै ग्रामेटिकल टेन्सहरू र विभिन्न क्लासहरू भइरहेको छ प्रत्येक दिन साँझ 7 बजे इक्जाम बाहेक अन्य दिनहरूमा लाइभबाट पनि ती क्लासहरू हेर्नुहुन्छ अन्तिममा जाँदा जाँदै तपाईँलाई आजको क्लास कस्तो लाग्यो राम्रो लाग्यो तर अहिले पनि तपाईँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ भने गरिदिनु होला अर्को क्लासमा तपाईँ हाम्रो भेट अवश्य हुनेछ म कोरियन भाषा प्रशिक्षक शालिक अधिकारी आजको क्लासबाट बिदा हुन्छु